जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेपालका नागरिकहरू 80 लाखको संख्यामा विदेशी भूमिमा रोजगारी गर्न पुगेका छन्। नेपालका युवाहरूलाई नेपालमा रोजगारीको सृजना गर्नेतर्फ यहाँ राजनीतिक दलका नेताहरूले किन चासो देखाउँदैनन्? यसैबाट स्पष्ट हुन्छ हाम्रा नेताहरू नेपालका निम्ति र नेपाली जनताका निम्ति होइन विदेशीहरूका निम्ति सोच्दछन् र विदेशीहरूकै स्वार्थका निम्ति काम गर्दछन् भन्ने स्पष्ट हुन्छ। पञ्चायत कालमा नेपाली युवाहरू वैदेशिक रोजगारीका लागि जान पर्ने आवश्यकता थिएन। देशभित्रै प्रशस्त रोजगारी थियो। त्यो बेला उद्योगहरू खोलिएका थिए। खोल्ने क्रम निरन्तर रूपमा अगाडि बढिरहेको थियो। राजनीतिक रूपमा जतिसुकै संकुचन भनेर हामीले राजा महेन्द्रलाई आरोपित गरे पनि राजा महेन्द्रले नेपालमा खोलेका उद्योगहरू, राजा महेन्द्रले विकास गरेका सडकहरू हेर्दाखेरि हामी राजा महेन्द्रको देशभक्ति, राजा महेन्द्रको जनताप्रति प्रतिबद्धतालाई सम्मान गर्नुपर्छ, उनको कदर गर्नुपर्छ, उनीबाट हामीले केही सिक्नुपर्छ भन्ने लाग्दछ मलाई। नेपालका राजनीतिक दलका नेताहरूले राजनीतिक स्वतन्त्रताको निम्ति लडाई लडिरहँदा नेपालमा किसानहरूको मुख्य आय स्रोतको रूपमा रहेको गाँजा खेती पनि प्रतिबन्ध लागेको थियो 2033 सालमा। जबकि अन्तर्राष्ट्रिय सन्धि अनुसार विक्रम सम्वत 2017 मै गाँजा खेती प्रतिबन्धित भएको, यसलाई अफिम सरहको खेती ठानेर अन्तर्राष्ट्रिय महासन्धिले यो खेतीलाई प्रतिबन्ध लगाएको थियो। त नेपालले 2033 सालदेखि प्रतिबन्ध लगाउन सुरु गर्यो। 2047 सालमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध फुकुवा भइसकेपछि नेपाली किसानहरूले पनि पञ्चायती व्यवस्थाले प्रतिबन्ध लगाएको गाँजा खेतीलाई खुला गर्नुपर्ने। कसको लागि यो गाँजा खेती नेपालमा प्रतिबन्ध लगाइएको हो? यो गम्भीर विषय हो। हामीले बुझेका छौँ 2017 सालमा सन् 1961 मार्चमा अन्तर्राष्ट्रिय महासन्धि भएको थियो। त्यो महासन्धिमा विश्वका धेरै देशहरूले दस्तखत गरेका थिए र गाँजा खेतीलाई प्रतिबन्ध लगाइएको थियो। तर अहिले विश्वका 60 भन्दा बढी देशहरूमा गाँजा खेतीले वैधानिकता पाएको छ। नेपालमा गाँजा खेतीको निम्ति नेपाली माटो निकै उर्वर मानिन्छ। तर नेपालमा अहिले पनि गाँजा खेती प्रतिबन्ध छ। दलहरूमाथि प्रतिबन्ध फुकुवा भइसकेपछि किसानलाई खेती गर्न प्रतिबन्ध लगाइने गाँजा खेती फुकुवा गरिनुपर्ने थियो। त्यसतर्फ नेपालका राजनीतिक दलका नेताहरूले किन ध्यान पुर्याउन सकेनन्? किनकि उनीहरू विदेशीहरूबाट निर्देशित छन्। यो निर्देशित तन्त्र मैले त्यसै कारण धेरै पटक भनिसकेको छु। यो निर्देशित तन्त्रमा राजनीतिक दलहरू स्वतन्त्र छैनन्। स्वतन्त्र रूपले राजनीतिक दलहरूले काम गर्न पाइरहेका छैनन् भन्ने कुराको यो स्पष्ट उदाहरण हो। युवाहरूलाई विदेशमा रोजगारको निम्ति जान पर्ने बाध्यता सिर्जना गरिएको छ। यो नेपालको आवश्यकता हो कि विदेशीहरूको आवश्यकता हो? विकसित देशहरूको आवश्यकता हो कि हामी जस्तो अल्पविकसित देशको निम्ति आवश्यकता हो? आफ्नो देशका युवा पाखुरालाई विदेशमा रोजगारीको निम्ति पठाउनु पर्ने बाध्यता हामीलाई किन? के हाम्रो देशमा हामीले रोजगारी सृजना गर्न सक्दैनौँ? हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देशमा कृषिका प्रचुर सम्भावनाहरू छन्। नेपालमा कृषि उत्पादनलाई बढाएर नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन मात्रै सक्ने हो र यहाँबाट कृषि उत्पादनहरू निर्यात गर्न सक्ने हो भने विदेशी मुद्रा आर्जन गर्ने मुख्य स्रोतको रूपमा चाहिँ कृषि क्षेत्र हाम्रो यहाँ देखिन्छ। यसतर्फ नेपालका राजनीतिक दलका नेताहरूले ध्यान नपुर्याउनुको कारण के? यसैबाट
हामी बुझ्न सक्दछौँ नेपालका राजनीतिक दलका नेताहरू विदेशीहरूबाट निर्देशित छन्। विदेशीहरूबाट नेताहरू निर्देशित छन् भन्ने कुराको दृष्टान्त स्वरूप नेपालको अहिले जारी रहेको संविधान पनि प्रमुख हो। यो संविधानमा नागरिकता नीति जो अवलम्बन गरिएको छ, जो यसमा संविधान वितरण सम्बन्धमा व्यवस्था गरिएको छ, खास गरेर विदेशी नागरिकहरूलाई नेपाली नागरिकता प्राप्त गर्नको निम्ति जो बाटो खोलिएको छ र नेपाली युवाहरू जो विदेशमा रोजगारीको निम्ति गएका छन् र उतै विदेशतिरको नागरिकता लिए भने यतातिरको नागरिकतालाई निरन्तरता दिन नपाउने खालको प्रावधान पनि हाम्रो अहिलेको यो संविधानमा लेखिएको छ। त्यसरी विदेशमा पीआर प्राप्त गरेका नेपालीहरूले नेपालको नागरिकता गुमाउनु पर्ने अवस्था छ। अथवा यसबाट हामी के बुझ्न सक्दछौँ भने नेपालमा जन्म लिएका तर रोजगारीको निम्ति विदेशिन बाध्य भएका युवाहरू सुविधाको निम्ति विदेशतिरको नागरिक बन्नुपर्ने बाध्यात्मक परिस्थितिका कारण उताको नागरिकता प्राप्त गरेपछि यताको नागरिकता गुमाउनु पर्ने अवस्था सृजना भइगयो। यसले गर्दा नेपालमा जन्म लिएका नेपाली नागरिकहरूलाई गैर नेपाली बनाउने, विदेशी नागरिकहरूलाई नेपालको नागरिकता प्राप्त गर्न खुकुलो नीति अपनाएर नेपाली नागरिक बनाउने, नयाँ नेपालीहरूको जनसङ्ख्या बढाउने, वास्तविक पुराना नेपालीहरूको जनसङ्ख्या घटाउने खेलमा नेपालका राजनीतिक दलका नेताहरू लागेका छन्। यो विदेशीहरूको दलाली हो कि होइन? यो नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति कति ठिक छ? यो राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। नागरिकता नीति कुन उद्देश्यबाट प्रेरित भएर यस्तो राष्ट्रघाती नागरिकता नीति अवलम्बन गरिएको हो? गम्भीरतापूर्वक सोचौं। देशभक्त नागरिकहरूले सोचौं, खबरदारी गरौं। राजनीतिक दलका नेताहरूलाई प्रत्येक राजनीतिक दलहरूमा देशभक्त नागरिकहरू छन्, देशभक्ति भावना छ। देशभक्ति भावनाले ओतप्रोत भएका राजनीतिक दलका नेता कार्यकर्ताहरूले आफ्ना शीर्ष नेताहरूलाई यो पाटोबाट केरकार गरौं, सोधौं, उनीहरूलाई सही ट्र्याकमा आउन बाध्य पारौं। विदेशीहरूको स्वार्थको निम्ति नागरिकता नीति किन अवलम्बन गरिरहेका छौ? विगतको एउटा दृष्टान्त दिन चाहन्छु। डाक्टर बाबुराम भट्टराई मेरा धेरै पुराना मित्र हुनुहुन्छ। उहाँ जति बेला भारतको दिल्ली स्थित जवाहरलाल नेहरू युनिभर्सिटीमा अध्ययन गर्दै हुनुहुन्थ्यो, त्यो बेला म दिल्लीमै उहाँसँग निकट रहेँ। दिल्लीमै नेपालीहरूलाई सङ्गठित गर्ने क्रममा उहाँको क्रियाशीलता देख्दाखेरि म निकै प्रभावित पनि थिएँ। उहाँसँग नेपालीहरूलाई राम्रो तरिकाले सङ्गठित गर्नुभएको थियो र नेपालमा भइरहेको राजनीतिक गतिविधि बारेमा उहाँले राम्रो जानकारी हासिल गर्नुभएको थियो र आफूले निर्माण गरेको सङ्गठनमा आबद्ध साथीहरूलाई ती भावना दृष्टिकोणहरू सेयर गर्ने गर्नुहुन्थ्यो। त्यसक्रममा जब उहाँ दिल्लीमा पढाइ सकाएर नेपाल फर्किसकेपछि बाबुरामजी र म एउटै पत्रिकामा कार्यरत पनि रह्यौँ। त्यति बेला मैले पृष्ठभूमि साप्ताहिकको सम्पादन गर्थेँ। पृष्ठभूमि साप्ताहिकमा बाबुराम भट्टराई पनि आबद्ध हुनुहुन्थ्यो। उहाँले त्यस पत्रिकामा सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको थियो, तथापि हामी राजनीतिक रूपमा निकै निकट थियौँ। उहाँले त्यो बेला लेख्नुभएको एउटा लेखको शीर्षक मलाई अहिले यो छलफल गर्ने क्रममा सम्झना भइरहेको छ। भारतीय नागरिकहरूभन्दा भारत भक्त भएर प्रस्तुत हुने नेपालका नागरिकहरू देख्दा आश्चर्य लाग्छ भन्ने उहाँको लेखको शीर्षक थियो। आज मैले डाक्टर बाबुराम भट्टराईलाई यही प्रश्न सोध्न मन लागिरहेको छ। डाक्टर बाबुराम भट्टराईजी, तपाईलाई भारतका नेताहरूभन्दा अझ बढी भारत भक्त हुँदा किन मन लाग्छ? यो बाबुराम भट्टराईजीलाई मैले भेटेकै बेला पनि सोधेको थिएँ। उहाँ प्रधानमन्त्री बन्नुभन्दा केही महिना पहिले उहाँकै निवासमा गएर मैले यो प्रश्न गरेको थिएँ।
उहाँले भन्नुभएको थियो समकालीन नेपालका नेताहरूमा भारतका नेताहरूसँग शिर ठाडो गराएर बोल्न सक्ने म बाहेक अरू कोही छैन भन्नुभएको थियो। तर आज उहाँको विशेष अगुवाईमा उहाँ आफै गर्व गर्नुहुन्छ, मेरो विशेष पहलमा यो संविधान जारी भयो। यो संविधानमा कस्तो नागरिकता नीति अपनाउनु भयो तपाईले? किन यस्तो व्यवस्था गर्नुभयो संविधानमा नागरिकता प्राप्त गर्ने सम्बन्धमा? विदेशीहरूलाई यति सजिलो बाटो किन खोल्नुभयो नागरिकता प्राप्तिको निम्ति? यो कहाँबाट निर्देशित हुनुभयो तपाई? यो कसको स्वार्थको निम्ति गर्नुभयो तपाईले? किन यो भारतीयहरूभन्दा पनि भारत भक्त बन्न मन लाग्यो तपाईलाई? किन भारतीय नागरिकहरूको निम्ति नेपाली नागरिकता दिलाउन यति खुकुलो बाटो अपनाउनु पर्यो तपाईले संविधानमा? कृपया यो विषयमा तपाईले स्पष्ट जानकारी गराउन सक्नुहुन्छ? सक्नुहुन्न। मैले हिजो कमरेड प्रचण्ड बारेमा बोलेका केही विषयहरूबारे उहाँमाथि उठाएका केही प्रश्नहरूबारे मलाई केही जिज्ञासाहरू पनि भए। प्रचण्डलाई सिधै भन्नुपर्ने कुरा, तैले सञ्चार माध्यम मार्फत किन बोलिरहेको छस् भन्ने कुरा पनि आयो। माफ गर्नुहोला, मैले टेलिफोनबाट पनि जिज्ञासा राख्नेहरूलाई स्पष्ट गरेको छु। कमरेड प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री भएको बेला उहाँलाई बालुवाटारमै 16 जना पत्रकार लेखकहरूको जमघट बीचमा मैले कमरेड प्रचण्डलाई प्रश्न उठाएको छु। तपाईले भारतमा गएर जुन 25 बुँदे सम्झौता भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग गर्नुभयो, त्यो सम्झौताको 11औं बुँदामा जे लेख्नु भएको छ, जेमा तपाई प्रतिबद्ध भएर आउनु भएको छ, त्यसमा तपाईले राम्रो काम गर्नुभयो भनेर लेख्न सकिँदैन कमरेड भनेर मैले बालुवाटारमा उहाँलाई भनेको थिएँ। त्यो 11औं बुँदामा वैदेशिक सम्बन्ध बारेमा नेपालले भारतसँग सहकार्य गरेर अगाडि बढ्ने, यानी कि नेपाल वैदेशिक सम्बन्धका निम्ति स्वतन्त्र छैन भन्ने कुरामा उहाँले दस्तखत गरेर आउनु भएको छ। यो विदेश निर्देशित अवस्थाबाट हाम्रा नेताहरू निर्देशित हुनुहुन्छ, गाइडेड हुनुहुन्छ। विदेश निर्देशित राजनीति नेपालमा प्रभावकारी भइरहेको छ, दबाव सृजना गरिरहेको छ विदेश नीतिले भन्ने कुरा यो प्रष्ट उदाहरण हो भन्ने कुरा म अझ पनि जोड दिएर भन्न सक्छु। त्यसैकारण मैले वैदेशिक दबावबाट मुक्त भएर नेपालका नेताहरू, नेपालका राजनीतिक दलका सबै नेताहरू राष्ट्रिय हितको निम्ति चिन्तनशील बन्नुस्। विदेशी नागरिकहरूलाई होइन, नेपालका नागरिकहरूलाई विदेशमा बस्न पर्ने बाध्यात्मक अवस्थाबाट मुक्त गराउनुस्। विदेशमा रहेका नेपालीहरूलाई नेपालमा आएर नेपाली नागरिकता प्राप्त गर्न बाटो खुला गर्नुस्। नेपालको नागरिकताबाट वञ्चित गर्ने काम नगर्नुस् नेपाली युवाहरूलाई म जोड दिएर भन्न चाहन्छु। किनभने प्रत्येक नेपाली युवाहरूमा राष्ट्रिय भावना छ, राष्ट्रियताको भावना छ, राष्ट्रिय अखण्डताप्रति होस छ उनीहरूसँग। देशलाई समृद्ध बनाऊ भन्ने भावना छ, नेपाली जनताको आर्थिक स्तरमाथि उठाउँ भन्ने भावना छ। त्यही भावनाका साथ वैदेशिक रोजगारीमा गएका हुन् र विदेशमा सामान्य सुविधा प्राप्त गर्नको निम्ति विदेशको नागरिक बन्न पनि बाध्य भएका छन्। उनीहरूलाई नेपाली नागरिक बन्नबाट वञ्चित नगर्नुस्, बाटो खोल्नुस्। विदेशीहरूलाई नागरिक बनाउन जो खुकुलो नीति अपनाउनु भएको छ, यो खुकुलो नीतिलाई अलि टाइट गर्नुस्। नेपाल जस्तो भूपरिवेष्टित अवस्थामा रहेको देश, यो देशमा विदेशीहरूलाई नागरिकता दिने जुन खुकुलो नीति अपनाएको छ, यो नीतिले देश बर्बाद हुनेछ, देश समाप्त हुनेछ। देशलाई समाप्त गर्ने बाटोबाट तपाईहरू फर्किनुस्, राष्ट्रिय स्वाधीनतातर्फ ध्यान दिनुस्। आजलाई यति मात्र।